पनि बरेली हो 8 साल बरेली हो हाम्रो त नाति के बोर्डको नाति म ट्रान्सफर्ली हो हेड अफिस धेरै गाडी हले आदि बरेली अब जाउँ माउको रङ बेहाती हाले छ बरेली मा बरेली बेहाती कति बरेली बाटो नै हो नि इन्डिया त्यत्रो बदल्यो बरेली बदल्यो इन्डिया यति बदल्यो है तर बरेली